हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा साथीहरू सेयर बजार सम्बन्धी आज पनि मैले अर्को नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु आज म हजुरहरूलाई डिस मिडिया नेटवर्क बोर्डले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लाग्दैछ र यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीले के कति किता आइपिओ निष्कासन गर्न लाग्दैछ र यसमा कसले आवेदन दिन सक्नेछन् र यो कम्पनी के कस्तो हो यसको बारेमा ला। आज हामी यो भिडियोमा विशेष छलफल गर्नेछौँ कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला अब लागौँ भिडियोतर्फ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नको लागि चाहिँ नि अनुमति माग्दै डिस मिडिया नेटवर्क नि नेपाल तेतोपत्र बोर्ड चाहिँ पुगेको छ सा। साथीहरू यो कम्पनीले यही असार गते चाहिँ नि बोर्डमा आइपिओ निष्कासन गर्नको लागि भने अनुमति माग्दै आवेदन जाने दिएको छ साथीहरू यो कम्पनीको आइपिओ भने अहिले पाइपलाइनमा रहेको छ साथीहरू र नेपाल थेतोपत्र बोर्डले चाहिँ नि यो कम्पनीलाई स्वीकृति दिने बित्तिकै यो कम्पनीले भने सर्वसाधारणको लागि भने यो कम्पनीले आइफिओ निष्कासन माझ नै ल्याउँदैछ यो कम्पनीले प्रति किता सय रुपियाँ अङ्कित दरमा एक अर्ब पैँतिस करोड चौरासी लाख पन्चानब्बे हजार पाँच सय रुपियाँ बराबरको एक करोड पैँतिस लाख चौरासी हजार नौ सय पचपन्न किता सेयर चाहिँ निष्कासन गर्न अनुमति चाहिँ मागेको छ कम्पनीले चाहिँ गत चैत्र बिस गति बसेको विशेष साधारण सभाले सा चाहिँ कम्पनीको पुँजीवृद्धि गर्नको लागि सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ प्रस्ताव पारित गरेको छ साथीहरू साथीहरू अब हामी हेरौँ यो कम्पनी के कस्तो हो यसको बारेमा हेरौँ है त यो कम्पनीले झन् डिरेक्ट टु होम डिटिएच मार्फत झन् टेलिभिजन सेवा झन् प्रदान गर्दै आइरहेको छ र सन् दुई हजार दसमा सेटेलाइट च्यानल प्राली र डिम मिडिया नेटवर्क प्राली मर्ज भएर डिस मिडिया नेटवर्क झन् भएको थियो र सन् दुई हजार सत्र जुलाई दुईमा कम्पनी झन् पब्लिक कम्पनीमा झन् परिणत पनि भएको थियो यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक भने प्रभु क्यापिटल लिमिटेड चाहिँ रहेको छ साथीहरू यो त भयो यो आइपिओ सम्बन्धी सामान्य जानकारी यो कम्पनीले चाहिँ स्वीकृति दिने बित्तिकै यो कम्पनीले सर्वसाधारणको लागि चाहिँ नै आइपिओ निष्कासन गर्नेछ र साथीहरू यो कम्पनीले चाँडै नै आइपिओ ल्याउने छ किनभने अहिले पाइपलाइनमा त्यति धेरै कम्पनीहरू चाहिँ होल्डमा बसेका छैनन् किनभने नेपाल धितोपत्र बोर्डले भने कम्पनीहरूलाई स्वीकृति दिँदै गरेको अवस्था छ यसको पनि चाँडो पालो जाने आउनेछ र यो कम्पनीले यो महिना भित्रमा पनि यो कम्पनीले आइपिओ निष्कासनमा झन् ल्याउन सक्ने झन् सम्भावना अत्याधिक रहेको छ त्यही भएर हजुरहरूले आइपिओ भर्नको लागि भने पैसा भने जम्मा गरेर राख्नुहोला है त होस् त साथीहरू आजको यो आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो यति नै फेरि पनि म आगामी दिनहरूमा विभिन्न आइपिओ सम्बन्धी अन्य जानकारीमूलक भिडियोहरू पनि लिएर आउने नै छु हवस् त धन्यवाद शुभ दिन